त्यही ठाउँमा चाहिँ एमालेका कार्यकर्ताहरूलाई मिसेर समुदाय मार्फतमा आह्वान गर्न चाहन्छु, तपाईँको यदि मार्क्सवाद लेनिनवाद वामपन्थी आन्दोलन र त्यसका लागि तपाईँले विगतमा राजतन्त्र विरूद्ध निरङ्कुशता विरूद्ध गरेको क्रान्ति आन्दोलन संलग्नलाई स्मरण गर्नुहुन्छ, आफ्नै शहीदहरूलाई तपाईँले सम्झना गर्नुहुन्छ भने किमार्थ तपाईँको हातले राजाबाजु घरलाई घोटाल्न मिल्दैन, किमार्थ तपाईँको राजाबाजुको गठबन्धनलाई तपाईँले घोटाल्न मिल्दैन, आफ्नो शहीदलाई सम्मान गर्ने, शहीदलाई सलाम ठोक्ने, त्यसपछि मौन धारण गर्ने अनि त्यस शहीद बनाउनेहरूलाई तिनी गोली ठोक्नेहरूलाई त्यसको अवशेषको रूपमा रहेको राप्रा पार्टीलाई कुनै पनि हालेर तपाईँ घोटाल्न मिल्दैन। एकपल्ट गम्भीरतापूर्वक सोच्नुहोस्, तपाईँको आफ्नै राजनीति विचार, राजनीतिक आस्था, तपाईँको सोचाइ, तपाईँको चिन्तन, तपाईँले गरेको संघर्ष, तपाईँले गरेको क्रान्ति, तपाईँको शास्त्रले भरेको जेलमै तपाईँले खाएको पिटाइ, तपाईँले खाएको गोली तपाईँको शहीदलाई परीक्षण गर्नुहोस् अनि मात्र सोच्नुभयो भनेदेखि तपाईँले हामी राजतर्फ ठाउँ तपाईँको छैन, हामी यो गणतन्त्रको अभिभावक बन्न चाहन्छौँ, यो परिवर्तनको अभिभावक बन्न चाहन्छौँ, समग्र देशका जनताको लागि अभिभावकत्व दिएर जनताको प्रगति अनुगर्न चाहन्छौँ, जनतालाई यथार्थमा नै मालिक बनाउन चाहन्छौँ। त्यसैले म सबै वामपन्थी विचारधारा विचार राख्ने मानिसहरूलाई जनताको अधिकार लोकतन्त्रमाथि विश्वास राख्ने सबैलाई म आह्वान गर्न चाहन्छु, यहीँबाट तपाईँले गम्भीरतापूर्वक छात्रमा हात राखेर सोच्नुहोस् र परिवर्तनको पक्षमा मत हाल्ने विचारधारा अन्तर्गत तपाईँ छलफल चलाउनुहोस्, जनताको चेतना जगाउनुहोस्, जनताको चेतना जागिसके जनताले मलाई विश्वास छ राजाबाजा किमार्थ उठाउन सक्छन्। आजभन्दा त्यही दस बाह्र आजभन्दा केही वर्ष अगाडि त्यही 63 साल वैशाख 6 गते चन्द्रगढीमा चलेको गोली तपाईँ सम्झिनुहोस्, तपाईँहरू शान्तिमा आन्दोलन जानुभएको थियो, 12 बुझे समझदारी पछि नेपाली काङ्ग्रेस एमाले हुँदै सात पार्टीको एकता एकातिर अर्कोतिर माओवादी विद्रोही समेत मिलेर हामीहरू शान्तिपूर्ण आन्दोलन होमिएका छौँ। त्यस बेलामा गाउँ गाउँबाट मानिस उठेर सहर गएका छन्, सदरमुकाम गएका छन्, काठमाडौँबाट रिङ रोडबाट हामीले सहर घेरेका छौँ, हरेक जिल्लामा हामीले सदरमुकाम गरेका छौँ। त्यस बेला त्यो घटना नबिर्सिनु, सयौं गोली चलेर सयौं मान्छे चन्द्रगढ भएको रहेका छन्, 2 जना मान्छे स्पोट डेट भएको छ, त्यसबाट गणतन्त्र आएको छ, त्यसलाई नबिर्सिनु, त्यो परिवर्तन त्यसले आएको होइन, सामान्य हामीले बसेर कागजमा लेखेर यो संविधान बनाएका छैन, बहुत ठुलो सङ्घर्ष, त्यसरी बहुत धेरै हजारौं ज्ञात कप्तैजहरू छन्, त्यसको आधारमा त्यसको जगमा यो परिवर्तन आएको छ। त्यसैले परिवर्तनको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न, व्यवस्थाको रक्षा गर्न, जनताको अधिकारको रक्षा गर्नका लागि हामीलाई मत दिएर तपाईँको लागि, तपाईँको अधिकारको लागि, तपाईँको विकासको लागि, तपाईँको सेवाको लागि हामीलाई काम गर्ने अवस्था दिनुहोस्। हामी जनताको मालिक हुन चाहेको छैन राजा राजी जस्तो, हामी जनताको सेवक हुन चाहेको छ, जनताको सेवक, हामी जनतालाई सेवा दिन चाहन्छौँ, हामी जनतालाई विकास दिन चाहन्छौँ, जनताको जीवन स्तर उठाउन चाहन्छौँ, गरिब जनताका प्रति हामी समर्पित छौँ, हाम्रो संकल्प छ, प्रत्येक जातिका प्रति हामी समर्पित छौँ, प्रत्येक जातिको भाषाको उत्थानको लागि, संस्कृतिको उत्थानको लागि हामी प्रतिबद्ध छौँ, हामीले बनाएको संविधान यही हो, यसको रक्षाको लागि मतदान गर्नु सुन्ने मेरा कुरा यहीँ कहाउन चाहन्छु। किन राजाबाजु भन्दा यत्रो परिवर्तन, गणतन्त्र, सहनपाती समावेशी प्रणाली, आरक्षण, श्रमिक किसानलाई भला गर्नुपर्छ संविधानले भन्ने त ठिक त्यसको बाटोमा हिँड्ने राजा चाहियो भन्ने सामान्य सोचमा, सामान्य शैलीमा समन्वयको बाटोमा हिँड्ने राजाबाजुलाई तपाईँले कसरी बताउनु? यो क्षेत्रमा मूल प्रतिस्पर्धा दिनेहरूले गणतन्त्र राज्य राष्ट्रियवादीका विषयमा भयो, अग्रगामी सोच राख्ने हामी गठबन्धन, प्रतिगामी सोच राख्ने राजाबाजु, त्यस्तो विषय यहाँ प्रतिस्पर्धा भयो, जनता सर्वोच्च स्थान राख्नुपर्छ भन्ने गर्छौँ हामी, राजा सर्वोच्च स्थान राख्नु, राजा चुन्चाउनुपर्छ अनि सर्वोच्च राजा बन्नुपर्छ भन्ने राजाबाजु, जनता बलियो भए देश बलियो हुन्छ भन्ने हामी, राजा भित्राउनुपर्छ राजा बलियो भए देश बलियो हुन्छ भन्ने राजाबाजी, यत्रो ठुलो मौलिक अन्तर, मूल अन्तर, त्यो अन्तरलाई सम्झेर मात्रै यहाँका मतदातालाई मत हाल्नुलाई विशेष आग्रह छ। पहिलो आग्रह, हामीले चुनाव जितेपछि समग्रमा यहाँका जनताको सल्लाह गर्नु, यहाँका जनतालाई अगुवाई गर्ने सबै पार्टीहरू, यहाँका समाजसेवीहरू सबैको सल्लाह गर्नु, हामीले यहाँ काम गर्ने हो, यहाँले जनतालाई सेवा दिने हो। यहाँ पहिलोमा एउटा आग्रह छ, यो आएको परिवर्तन गणतन्त्रको रक्षाका लागि, गणतन्त्रबाट बनेको सैन्य लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षाका लागि, संविधानले जनतामा आएको मौलिक अधिकारका लागि, मूलभूत अधिकारका लागि, जनताको विकासको चाहना पूरा गर्नका लागि, गरिब किसानको चाहना पूरा गर्नका लागि, श्रमिकको चाहना पूरा गर्नका लागि,
अठाईस फरवरी बर्गर को चाहना पूरा करने का लगी युवा संविधान मत मेरा विचार संविधान को रक्षा करने और विकास में ल्याने काम में हमीर पठान होना को लगी मेरे विशेष ज्ञान समस्या आज अनुरोध गणतंत्र भन्नु चाहिँ आफ्नो खेलेले के किन गणतन्त्र किन राष्ट्रले के दिएको थियो तर गणतन्त्रले किन के दिएन गणतन्त्रले सबै जातिलाई समेटेर संहिताको कुनै तहमा रहेको सरकारमा पुग्ने व्यवस्था संसदमा 33% महिला पुग्छ सबै जाति पुग्छन् एकल जाति पुग्न पाउँदैन जनजाति पुग्छन् दलित पुग्छन् महिला पुग्छन् मधेसी पुग्छन् खसारी पुग्छन् समाजको लोकतन्त्र हो यो सबैको समावेश हुने व्यवस्था हो सबै जातिको समावेश हुने व्यवस्था प्रभुत्वमा त्यही हुन्छ स्थानीयतामा त्यही हुन्छ सबै जातिको भाषा संस्कृति धर्मको समग्र गर्ने व्यवस्था हो सबै जातिको मात्रै होइन सबै धर्मका मान्छेको सबै संस्कृतिका मान्छेको सबै भाषाका मान्छेको सबै वेशभूषाका मान्छेको संस्कृतिको रक्षा गर्ने सम्वर्धन गर्ने विकास गर्ने संविधान यत्रो ठुलो परिवर्तन लिएर आयो जनताको पक्षमा जनताको अधिकारको पक्षमा तर यहाँ कुरा उठेको छ राजतन्त्रको एकाधिकारको केन्द्रीकृत शासन प्रणालीको हामीले त्यो केन्द्रीकरण अन्तर्गत तब तबसम्म शासन सत्ता लिएर आयो संविधानबाट जस्तो यहाँ गाउँपालिका भयो 13 अरब बजेट यहीँ गाउँपालिकामा आउँछ पहिलो त गाविसको बजेट 30-35 लाख तिनवटा गाविसको निम्ति 1 करोड पुग्दैन थियो नगरपालिका पुरानो भक्तको नगरपालिका समेत चुनाउँदाखेरि मुस्किलले 2 अरब बजेट पुग्दैन थियो तर अहिले नगरपालिका 1 अरब बजेट त यहीँ छ 10-12 करोडको काम त यही वडाले काम गर्न सक्ने वडामा त बजेट साधन वडामै रहने यत्रो ठुलो साधन स्रोत सम्पन्न हुने स्थानीय रचना नयाँ संविधानले गरे त्यसले भएन भनेदेखि काठमाडौँ पुग्नु पर्दैन प्रदेश सरकारसम्म योजना लिएर गयो विराटमा काठमाडौँ पुग्नु पर्यो त्यसले गराएको प्रदेश सरकारले काम अनि माथि ठुलो आयोजना चाहियो अरबौँको आयोजना चाहियो सातौँ करोडको आयोजना चाहियो भने माथि काठमाडौँ हुनुपर्छ जनतालाई जनताको सुविधाका लागि जनताको विकासका लागि स्थानीय तहले पर्याप्त काम गर्न पाउँछ न्याय संविधानले व्यवस्था थियो के दिएन गणतन्त्र यत्रो अधिकार दिएको जनतालाई स्थानीय तहमा यत्रो धेरै अधिकार यत्रो धेरै बजेट निर्माण यहाँबाट उठेको पर यहीँ रहन्छ अनि प्रदेश सरकारले यहाँ पठाउँछ केन्द्रले यहीँ पानी यहाँ पठाउँछ स्थानीय जनताको भलाइ होस् भनेर स्थानीय जनताको प्रगति होस् भनेर त्यस कारणले म तपाईँ सम्पूर्ण दाजुभाइसँग धेरै उत्पन्न भनेको एउटै आग्रह गर्न चाहन्छु परिवर्तनको पक्षमा संघर्षको पक्षमा आन्दोलनको पक्षमा क्रान्तिको पक्षमा जस्तै निर्माण गरेको राजनीतिक मार्गको पक्षमा मतदान गर्नुपर्छ र जसका सही ढङ्गले राजनीतिक आयोजन गर्नुपर्छ यसको सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा बुझ्ने र बुझाउने कुरा के भने यो निर्वाचन स्थानीय तहको निर्वाचन जस्तो मात्रै होइन यसको राजनीतिक पक्ष यो निर्वाचनमा जितेर जानेहरू संसदमा संविधानका बारेमा कुरा उठाउँ देशभरि लागि कानुन कस्तो शिक्षा व्यवस्था चाहियो शिक्षा ऐनका बारेमा कस्तो स्वास्थ्य व्यवस्था चाहियो स्वास्थ्य ऐनका बारेमा कस्तो कृषि नीति चाहियो कृषि ऐनका बारेमा कस्तो श्रमिक नीति चाहियो श्रमिक ऐनका बारेमा उनीहरूलाई दिने बजेटका बारेमा यिनीहरूको प्रगतिका लागि जाने योजनाका बारेमा छलफल गर्ने ठाउँ हो यो सामान्य निर्वाचन होइन यसका सही ढङ्गले राजनीतिक नेतृत्व दिने निर्वाचन हो यो आम नेपाली जनतालाई सिङ्गो शान्तिको चाहना पूरा गर्ने निर्वाचन हो यो आम नेपाली जनतालाई स्थायी सरकार दिएर स्थिर सरकार दिएर सही ढङ्गले विकास सीमालाई राज्य बनाउने निर्वाचन हो यो जनताका तत्कालीन आवश्यकतालाई पूरा गर्ने ठाउँ हो दीर्घकालीन आवश्यकतालाई पूरा गर्ने ठाउँ हो यो निर्वाचन त्यस कारणले यो निर्वाचनको महत्त्वलाई बुझेर राजनीतिक पक्षलाई बुझेर सर प्रक्रियाको जनतालाई हामी आउन सक्नुपर्छ जगाउन सक्नुपर्छ त्यसैले म सबै पार्टीका सबै साथीलाई आयोजन चाहन्छु सबै घरमा पुग्नु एउटा घरमा जोड्नु काङ्ग्रेस र माओवादी समाजवादी घरमा गएर जगाउनु साथीहरूलाई निकाल्नु सडकमा राप्रत घरमा भन्नु तपाईँले राप्रतले आफ्नो नेतालाई सांसद त बनाउनु त तपाईँ के भन्नु मेरो प्रश्न जवाब गर्ने कार्यकर्ताहरू तपाईँले आफ्नो नेतालाई सांसद बनाउनु त तपाईँ के भन्नु तपाईँको ठाउँले के पा तपाईँको सांसद कार्यक्रमले के पा बाटो चाहिँ एमालेका साथीहरू गएर भन्नु मतदातालाई भन्नु कार्यकर्तालाई भनौँ हामीले अनुरोध गरौँ यत्रो लामो क्रान्ति सङ्घर्ष भइरहनु कुरा गर्नु कसरी राजाबाट भइरहनु दमन इतिहास गर्नु होला शोषण इतिहास गर्नु होला र
जनताको कसको कुरा गर्ने भोटालाई कसैलाई गएर उचाल्नु त्यही कारण विगतमा गरेको गल्ती जस्तै यसपल्ट गल्ती नगर्नु कम्तीमा पनि काङ्ग्रेस समेत मिलेर पञ्चायत तन्त्र गर्नु छात्रकालमा काङ्ग्रेस समेत मिलेर फेरि हामीले परिवर्तन ल्यायौँ प्रजातन्त्रको राजतन्त्र अन्त्य गरे संविधान बनाएर मिले यसको पक्षमा के मतदान गर्नु एकै ठाउँमा उभिएको एउटै सिद्धान्तमा उभिएको एउटै परिवर्तनको बाटो हिँडेको पार्टीलाई किन मतदान गर्नुहुन्न भनेर हामीले प्रत्येक कार्यकर्तालाई प्रत्येक मतदाता हामी घरमा गएर तर्क गर्नै पर्छ छलफल गर्ने निरन्तर छलफल गर्ने पर्छ एकपटक अनुरोध गरेर हुँदैन त्यसैले म पार्टीका सबै साथीहरूलाई आयोजन चाहन्छु यो गठबन्धन आयोगको परिवर्तनको रक्षाका लागि छ यो परिवर्तन लायक यो गठबन्धन भएको परिवर्तनलाई अझै सुदृढ गर्ने पक्षमा छ संविधानले चाहे भवन जनतालाई प्रगति दिने पक्षमा छ संविधानले चाहे भवनको संविधानको व्यवस्था गरे भनेको सङ्कल्प गरेर जनतालाई काम गर्नको लागि प्रतिबद्ध रहने यो गठबन्धन छ त्यसैले गठबन्धनको पक्षमा कङ्ग्रेसको माओवादीको एक समाजवादीको पक्षमा उठेका साधा उम्मेद्वारहरूलाई मतदान गरेर हामीलाई चिताएर गाउँको यहाँले जनताको सेवा गर्ने अवसर दिनुहोस् भन्ने मेरा चाहिँ चाहन्छु धन्यवाद प्रणव।